नेपाली रेडियो नेटवर्कको आठौं वार्षिकोत्सवका सभापतिजी, नेपालको राजनीति थिचितमा, राजनीतिक घटनाक्रममा, संविधान निर्माणमा महत्वपूर्ण योगदान पुर्याउनुभएका स्वतन्त्र विभिन्न पार्टीका नेतागण, मान्य सदस्यज्यूहरू, यस कार्यक्रममा सहभागी साथीहरू, पत्रकार मित्रहरू, आज संविधान दिवस, यो संविधानलाई सुसूचित गर्न, यो संविधानको औचित्य, आवश्यकता र समय अनुसार यसको परिवर्तन, यी तीनटै कुरालाई सुचिन्तित गर्न स्थापित यो रेडियो नेटवर्क, जसमा जोश छ, जाँगर छ, लगनशीलता छ र जनजातिलाई सुचिन्तित गर्न सक्ने शक्ति छ। यो रेडियो नेटवर्कका साथीहरू, यसका लगानीकर्ताहरू सबैलाई संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, हामीले नेपालको संविधान निर्माण गर्यौं, त्यो संविधानले नेपालको सशस्त्र द्वन्द, नेपाली संस्कृति, नेपालको शासकीय शैली सबैलाई सम्बोधन गरेको थियो। जात जाति, भाषा भाषी, क्षेत्र समेतको यस्तो संविधानले प्रतिनिधित्व गरेको हो। मलाई लाग्छ हामीले हस्ताक्षर गरेको संविधान, हामी सहभागी भएको संविधान केवल नेपालको जात जाति संस्कृतिको मात्रै प्रतिनिधित्व गर्दैनथ्यो, भावनाको मात्रै प्रतिनिधित्व गर्दैनथ्यो। यसले नेपालको भामिकले अम्बीजीले भने जस्तै यसले पूर्वीय दर्शनको पनि प्रतिनिधित्व गरेको थियो। के गरेको थियो? शिवको बेलामा, वा शिव आज पनि हुनुहुन्छ होला, त्यो बेलामा दुर्गाले देशको रक्षा, लक्ष्मीले अर्थव्यवस्था, सरस्वतीले शिक्षा मन्त्रालय थामेर बसेको बेला थियो र अहिले पनि छ। तर एक्काइसौं शताब्दीमा आउँदा महिलाहरू पछि परे, महिलाहरूको सहभागिता कम भयो, आज पनि पद्माजी मात्रै हुनुहुन्छ मञ्चमा, कम भयो। महिलाहरू पछि परे भने मुलुक अगाडि बढ्न सक्दैन, शान्ति पनि हुँदैन, समृद्धि पनि हुँदैन, दया र विवेकको पनि अन्त हुन्छ। यो कुरालाई मनन गरेर हामीले संविधानमा 33% महिलाहरूको सहभागिताको व्यवस्था गरेको, त्यही अनुसार राष्ट्रपति, संवैधानिक निकायहरूका तहहरूमा प्रथम श्रेणीमा महिलाहरू आउने व्यवस्था यो संविधानले गरेको। भगवान शिवले ब्रह्माण्डको सृष्टि गरिसकेपछि यो ब्रह्माण्डको आर्किटेक्ट इन्जिनियर कसले गर्छ भन्दाखेरि, हिजो मात्रै हामीले विश्वकर्मा दिवस मनायौं, विश्वकर्माले गर्न सक्छन् भन्दा ब्रह्मा विष्णु महेश्वर पछि विश्वकर्माको सृष्टि गरेको हो। त्यो सृष्टि ती विश्वकर्मा जसले आर्किटेक्ट इन्जिनियरको काम गर्छ, ती विश्वकर्माहरू दलित भनेर 21औं शताब्दीमा पछि परे, उनीहरूको त्यो आर्किटेक्ट त्यो सिपलाई प्रयोग गरिएन भने मुलुक अगाडि बढ्न सक्दैन भनेर हामीले दलितको व्यवस्था गरेका हौं। यसरी नै जनजाति, यसरी नै थारू, यसरी नै मुस्लिम, यसै जति दुर्गम क्षेत्र, यसै गरेर मधेश हामीले संविधानमा व्यवस्था गरेका हौं। तर यति राम्रो संविधान किन काम गरेन त? यति राम्रो संविधान बनाउँदा बनाउँदै पनि किन युवाहरू नेपालमा बस्न नसक्ने भए त? किन यति राम्रो संविधान बनाउँदा बनाउँदै पनि किन देशले प्रगति गर्न सकेन? किन गरिबी बढेको छ? किन एउटा बिरामीले औषधि मागिरहेको छ? एउटा भरियाले सुरक्षा किन खोजिरहेको छ? यो सबैभन्दा ठूलो सवाल हो। किन किन संविधानले संशोधन गर्न, संविधानले व्यवस्था गर्न सकिँदैन? यदि संविधान हाम्रो साम्यवाद, हाम्रो समाजवाद, हाम्रो संविधान
अत्यन्त उत्कृष्ट हुन्, तर लाइब्रेरीमा राखेर कसैले नपढ्ने किताब लाइब्रेरीमा राखेर कसैले पढेन भने त्यसको औचित्य के हुन्छ? हाम्रो संविधानलाई पढ्न र लागू गर्न कसैले पनि जाँच्दैन। यसमा के कमी कमजोरी रहे भन्दा हामीले राम्रो गरेका हौ, यसको कमी कमजोरी, पहिलो कमी कमजोरी भयो हामीले संविधान बनाउँदा आर्थिक रूपले यो संविधानको स्ट्रक्चरलाई धान्न सक्छ कि सक्दैन भन्दा हामीले खोजेनौँ। हामीले संविधान बनाउँदा राजनीति गर्ने व्यक्तिहरूको बेरोजगारीहरूको थुप्रो बनायौँ। यत्रो मान्छे संघीय संसद हामीलाई आवश्यकता थियो थिएन? यत्रा प्रदेशका सदस्य हामीलाई आवश्यकता थियो कि थिएन? यत्रा मन्त्री हामीलाई आवश्यकता थियो कि थिएन? यत्रा संवैधानिक आयोगहरू हामीलाई आवश्यकता थियो थिएन? यी संवैधानिक आयोगमा जाने व्यक्तिहरू कर्मचारीहरू जो असफल भइसकेका हुन्छन् ती असफल व्यक्तिहरूलाई राख्ने ठाउँ बनाउन आवश्यकता थियो नि थिएन भनेर त्यसलाई हामीले आफ्नो आकलन गर्न सकेनौँ। अब संविधान संशोधन कहाँबाट गर्ने त? यता 85,000 कम्पनी समेत तपाईँलाई कर्मचारी हामीलाई आवश्यक थियो कि थिएन? यो कुरालाई हामीले आकलन गर्न नसक्दा 11 खरब राजस्व हाम्रो उठ्छ देशमा, 11 खरब राजस्व यही तलबमा जान्छ, विकास कहाँबाट हुन्छ र नेपालमा बस्छ? त्यस कारण अहिले आवश्यकता संशोधन गर्नुपर्ने आवश्यकता के हो भने जनप्रतिनिधिहरू 36,000 छन्, 36,000 बल्ल 18,000 घटाउन पर्यो तब मात्रै मुलुक बढ्न सक्छ। 85,000 कर्मचारी छन्, यसलाई घटाउनु पर्यो, आधी घटाउनु पर्यो, सबै तलब जति यिनलाई, गाडी यिनलाई, मोज बस्ती त धेरै छैन, तपाईँलाई त जसले सुकै भने पनि छैन, त्यस्तो छैन। त्यस कारणले यो प्रणालीलाई, यो कुरालाई हामीले घटाउनु पर्यो, तब हामीले संविधान हुन्छ भन्ने आएको औचित्य हुन्छ। अब समानुपातिक समावेशी प्रणाली हट्छ भन्ने छ, समानुपातिक समावेशी यो संविधानको मर्म हो, यो कहिले पनि हट्दैन, यो हटायो भने राम्रो पनि हुँदैन। तर समानुपातिक र समावेशी भनेको दलितबाट एउटै व्यक्तिलाई, महिलाबाट एउटै व्यक्तिलाई, तराईबाट एउटै व्यक्तिलाई सधैँ खानाका निम्ति बनाएको होइन नि। यो त हामीले संविधान बनाउँदा हामीले व्यक्ति खोजेको होइन, कल्चर खोजेको, कल्चरको व्यवस्था, ती सवालटनहरू जो सड़कमा पनि छैनन्, जो सदनमा पनि छैनन्, तिनीहरूको प्रतिनिधित्व हामीले पार्लियामेन्टमा खोजेको, तर यसको दुरुपयोग भयो। आफ्नो वरिपरिको, आफ्नो गुटको, आफ्नो घरको त्यो नभएपछि प्रतिदिन पैसामा बिक्री भएर यो संविधानको दुरुपयोग भएको अरू केही पनि होइन। त्यस कारण अब हामीले संविधान निर्माण गर्दाखेरि, हामीले परिवर्तन गर्दा कल्चर सहितको प्रतिनिधित्व हुने संशोधन अहिलेको आवश्यकता हो। तेस्रो कुरा, शासकीय स्वरूप, यो प्रणालीले, यो तरिकाले कसैले पनि कहिले बहुमत आउँदैन, आउँदै आउँदैन। त्यस कारण बहुमत आउन सक्ने प्रतिनिधित्व हामीले गर्न पर्यो। माथिल्लो सदनमा समानुपातिक रहिजाने, वा माथिल्लो सदनबाट पनि प्रधानमन्त्री हुने अधिकार दिने व्यवस्था गर्ने कि, तल्लो सदनलाई चाहिँ कानून निर्माणको व्यवस्था गर्ने कि, यो प्रश्नहरू यो बहसको विषय हुन सक्छ। त्यस कारणले यी तिनवटा कुरालाई हामीले संविधानमा ख्याल गर्यौँ भने हामीले अगाडि लैजान सक्छौँ। तर हामीले 70 वर्ष हाम्रा नेताहरू आदरणीय छन्, यत्रो लडेका, यत्र जेल परेका, यो नेतृत्व पनि जोडिन्छ नि, यत्रो जेल परेका, यत्रो कुर्बानी गरेका, संविधान पनि यिनैले बनाएका छन्। 46 सालको परिवर्तनमा भने यिनै थिए, यिनले बनाएको संविधानले पनि काम गर्दैन, यिनी मन्त्री प्रधानमन्त्री भएका भइन्छन्, हुँदै रहन्छन् भनेपछि उहाँहरूबाट अब मुलुक बन्दैन। उहाँहरूले बनाएको संविधान कानून बनाउन बनाउँदैन, जसले कानूनै बनाउन सक्दैन भने उसबाट फेरि मुलुक चल्छ। नेतृत्वमा नयाँ संशोधित संविधानलाई लागू गर्नलाई नयाँ नेतृत्वको पनि हरेक पार्टीमा आवश्यकता छ। अब कसैलाई चाकरी गर्न पर्ला, हजुर जिउ हजुरी गर्ला, त मैले ल्याएको डेमोक्रेसी त कस्तो भइदियो भन्नुहुन्छ भने, म जनताबाट अनुमोदित हुने, अनुमोदित भइसकेपछि एउटा निश्चित व्यक्तिलाई अधिकार सुम्पिने, अधिकार सुम्पेपछि मलाई अधिकार चाहियो भने हात खुट्टा तोडेर खुट्टा कमाउँदै मलाई अधिकार माग्ने, यो डेमोक्रेसीको मोडल हामीले विकास गर्यौँ। गल्ती कहाँ भयो भन्दा, गल्ती कहाँ गयो भने, ऋषि धमलाजीलाई रेडियो पनि दिने, ल्यापटप पनि दिने,
आइफोन पनि दिने भनेको पत्रकारलाई दिने, उनले घरका कुना काप्चामा समाचार पुर्याउने, यो भयो छैन, यो गर, भ्रष्टाचार भयो भनेर भनिरहने। तर अहिलेको युगमा म त फरक युगमा हुर्केको हो नि ऋषिजी जस्तो होइन नि, म जन्मिँदा रेडियो भक्तो, रेडियोमा समाचार भन्थ्यो रेडियोले, र मैले यो कहाँ मान्छे लुकेको छ, के बोलिरहेछ, यसले के खान्छ भन्दा भोटेका मकै दिन्थ्यौँ हामीले रेडियोलाई त्यसले खाला भनेर। त्यो अडियो युगबाट अहिले म भिजुअल युगमा आएँ, त्यस कारण अहिले ऋषि तबलालाई समाचार भन्न दिने तपाईँ होइन, घर घरमा आइफोन र ल्यापटप आइप्याड दिने तपाईँले, जनताले आफ्ना छोराछोरीसित स्वदेशमा वा विदेशमा भिजुअल कुरा गर्ने, काम गर्न नपर्ने, यिनका भाषण मात्रै छुनेर सधैँ कुरिरहन्छ, समयले कुर्न सक्दैन, यो कुरा पनि मेजर कुरा हो, यो कुरा मान्नु होला, सबैभन्दा ठुलो कुरा मेजर कुरा यही हो। के गल्ती गरे त नेताहरूले, यो पनि होइन, गल्ती गरे यो पनि होइन, गल्ती कहाँनिर भयो, तपाईँले हरेकलाई आइफोन दिनुभयो, आइफोन दिनुभयो, ल्यापटप दिनुभयो, मिनी आइप्याड दिनुभयो, तर त्यो जनतालाई त्यसले अगाडि बढाओ, तर तपाईँको नेता आइप्याड चलाउन सक्ने त हुन पर्यो नि, तब पो मुलुक चल्छ त, आइप्याड भनेको वर्तमान कन्डिसनलाई चलाउन सक्ने हुन पर्यो नि। त्यस कारणले पार्टीगत रूपमा आमूल परिवर्तनको आवश्यकता छ, मलाई जतिसुकै संशोधन गर्नुहोस्, मुलुक फर्स्ट, मुलुकको झन्डा कसले बोक्ने, हामी सबै मिलेर मुलुकको झन्डा बोक्ने, मुलुक फर्स्ट, त्यसपछि हामीले जनता जनता, त्यसपछि विचार, तब पो पार्टी हुन्छ, पार्टी चौथोमा पर्छ। तपाईँ पहिलो तपाईँलाई मुलुक हुनु, तपाईँ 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 आफू बन्नुहुन्छ, कसरी मुलुक बन्छ, संसार यसरी भनेका हुन् बन्न सक्दैन। त्यस कारण मैले सोचेको थिएँ म लड्दा, म धेरै वर्ष जेल बसेको छु, मैले ढुङ्गा कता किचो कुरा गरेर आएको होइन, हामी धेरै वर्ष जेल बसेका थियौँ, मैले सोचेको थिएँ प्रणाली खराब हो, यो प्रणालीको कारणले गर्दाखेरि मुलुक अगाडि बढ्न सकेन भनेर भनेको थिएँ, तर अहिले मैले आएर यो अनुभव प्राप्त गर्दा भएको छ, प्रणाली खराब भएर प्रणालीले हुँदो रहेछ, जबसम्म लिडरसिपको इच्छा शक्ति हुँदैन तबसम्म मुलुक बन्न अगाडि बढ्न सक्दैन। यो देश गरिब हुने देश हो, यो देशका जनताले मुलुक छोड्ने देश हो, यति राम्रो संस्कृति, यति राम्रो प्रवृत्ति, यति राम्रो प्राकृतिक स्रोत र साधन भएको देशमा देश छोडेर जानुपर्ने मुलुक को हो भने, त्यसो हाम्रो लिडरसिपमा खोर देखियो, लिडरसिपमा कमजोरी देखियो, लिडरसिपमा मुलुक फर्स्ट भन्ने देखिएन, त्यस कारणले गर्दा आज मुलुक यो अवस्थामा भएको, त्यस कारण पहिलेचोटि हामीले तीनवटा कुरा संविधान संशोधन गर्दाखेरि हामीले हेर्नुपर्छ भन्न साथीहरूले, समानुपातिक समावेशी जान्छ यस्ता कुरा गर्दिन, आज दसजना केटाहरूले टी सर्ट लगायो भनेर पक्रिन पाइन्छ भने, आज बाहिर जुलुस निस्कियो छ पाइन्छ, प्रजातन्त्रमा हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ तर कसैको नाक काट्न पाउँदैन, हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ, त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी त्यति त रङ यो हो। त्यस कारणले संविधान संशोधन आवश्यकता छ मुलुक चलाउनका निम्ति, तर यसको छलफलको आवश्यकता छ, तर मलाई लाग्छ हाम्रा नेताहरूसित त्यो टाइपको व्यक्ति छैन, हाम्रा त्यो नेताहरूसित त्यो टाइपको व्यक्ति हुन्थ्यो भने के हो यस्ता राजदूत हुन्छन्, अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको पहिलो संविधानको परिवर्तनको कुरा हो, अहिले चाहिँ नि बनाउँदाखेरि देशलाई सुहाउने देशका कुरा राख्न सक्ने राजदूतहरू जहिले सुकै, कहिले एनसिएलका कुरा सुन्नपर्छ, कहिले विद्युत प्राधिकरणका कुरा सुन्नपर्छ, कहिले चाहिँ नि के का कुरा सुन्नपर्छ, हामीले अहिले ल्याएको दुईजना काङ्ग्रेस र एमालेको सरकारले बनाएको सरकारमा आज जनताहरूले टिचिङबाट औषधि पाउँदैछन्, वीर हस्पिटलबाट औषधि पाउँदैछन्, क्यान्सर हस्पिटलबाट औषधि पाउँछन्, हिजो चाहिँ केमो दिँदाखेरि 37,000 पर्थ्यो, आज सरकारले त्यहीँबाट औषधि व्यवस्था गरेर 10,000 पाए भनेर गरिबले सुन्न पाउनुपर्छ, त्यसमा सरकारले पैसा तिर्नुपर्छ पर्दैन नि, आज जनताले सुन्न किसानले सुन्न पाउनुपर्छ, आज हामीले खेती गरेका थियौँ मेरो सरकारले मल दियो बिउ दियो मेरो सरकारले सिँचाइ दियो मेरो सरकारले बजार दियो आज मैले यति पैसा प्राप्त गरेँ भनेर किसानले भन्न पाउनुपर्छ, रोगीले के आज जनताले तपाईँले कीर्तिपुरको एउटा मेयर
किडनी ट्रान्सप्लान्ट गर्न नपाएर आफ्नो जीवन दिए, एउटा सङ्गीतकारले औषधि गर्न नपाएर आफ्नो जीवन दिए, यस्ता कुराहरू राज्यले तपाईँले सम्बोधन गर्नु पर्दैन। महावीर पुल दुई तिन महिनासम्म किताब बोकेर हिँडे, बोलाएर भन्नु पर्दैन तिमीले यहाँ चाहिँ के गर्नुपर्छ, तिमीले चाहेको के हो राज्यले गर्नुपर्छ भन्न सक्दैन। इच्छा नशक्ति नभएका जुनसुकै पार्टीका नेता भए पनि, जस्तो सुकै संविधान बनाए पनि त्यो चल्न सक्दैन, यति कुरा हो। त्यस कारण तपाईँले संविधानमा मात्रै कुरा नगर्नुहोस्। अब संविधान लागू गर्न, मुलुक बनाउनका निम्ति इच्छा शक्ति भएको नेता पनि हामीले पार्टी पार्टीमा बनाउनुपर्छ। जहिले सुकै रसिदका कुरा, जहिले सुकै पार्टीका कुरा, मुलुकका कुरा गर्न पर्दैन, मुलुकको झण्डाका कुरा गर्न पर्दैन, मुलुकको जनताका कुरा गर्न पर्दैन। जनता बेचिएको छ, अहिले त तपाईँलाई छोरी मान्छेहरू बेचिएका छन्। अहिले घर समाज लता लिङ्ग छ, डिभोर्स बढेको छ, हाम्रो समाज अस्त व्यस्त हुँदैछ। यो अवस्थामा हामीले सोध्न पर्दैन। मलाई लाग्छ टिकेरामजी यहाँ आउँदै हुनुहुन्छ, टिकेरामजी यहाँ आउँदै हुनुहुन्छ, ओम अर्याल छन्, भीमार्जुनहरू हुनुहुन्छ, चन्द्रकान्ताहरू हुनुहुन्छ, उहाँहरूमा जवानी छ, जोस छ, लाउन एकचोटि अध्ययन गर्नुहोस् त यो संविधान कसरी बनाउने, कसरी यो खर्च कटौती गर्ने। यत्र मन्त्री यत्र संसद जनताले सिटामल पाएका छैनन्। दुई रुपियाँ पर्ने सिटामललाई 13 रुपियाँ बनाइदिएको छ, 6,000 पाइने गेमोलाई 50,000 बनाइदिएको छ। यसरी बोल्नु भन्छ, हामीलाई समयले पर्खिन्छ, जनताले हामीलाई पर्खिन्छन्। त्यस कारण तपाईँ 4-5 युवाहरू हुनुहुन्छ, यो देशलाई खर्च गराउने 11 खरब राजस्वबाट 5 अरब बनाउने व्यवस्था गर्नुहोस् त संविधानमा। लाभा कुरा नगर्नुहोस्, लाभा कुरा गरेर केही हुँदैन। लाभा भाषण सुनिसक्यौँ त हामीले, लाभा भाषणले 34 वर्षमा के दियो, जेल जाने भन्दा केही दियो। त्यस कारण यो कुरा संविधान संशोधनमा हामीले ख्याल नगर्नुपर्छ। ऋषिजी, तपाईँहरूको जो टिम छ, अमृतजी, जीवनजी, तपाईँहरूको जो टिम छ, तपाईँले जुन उद्देश्यका निम्ति यो रेडियो सञ्चालन गर्नुभएको छ, तपाईँहरूलाई यो वार्षिक उपलक्ष्यमा हार्दिक शुभकामना, तपाईँहरूको सफलताको लागि मङ्गलमय शुभकामना। यो कुरा बिहान बिहानमा सधैँ निराशाका कुरा भन्दा, अब सधैँ संविधानका कुरा भन्दा, यो लागू गर्ने नेतृत्व भएन भने मुलुक भन्दैन। म अन्तत भन्छु, हामी भोलि जस्तो सुकै संविधान, हामीले राजालाई संवैधानिक बहुदल ल्यायौँ, राजालाई संवैधानिक सीमाभित्र राख्यौँ, राजालाई फाल्यौँ, गणतन्त्र भन्यौँ, सबै ल्यायौँ, त किन जनताहरू हिँडे? यो जवाब हामीले खोज्नुपर्छ। यसको सबैभन्दा ठुलो राम्रो डक्टरको आवश्यकता पर्छ। राम्रो डक्टर भएन भने, जाउन पनि एउटा डक्टर छ, सबै रोग उसैले जाँचेर हुन्छ भने, सधैँ उसैले जाँचेर हुन्छ, पेट पनि उसैले जान्छ, क्यान्सर पनि उसैले जान्छ, किडनी पनि उसैले जान्छ, यसरी हुन्छ? त्यस कारण आवश्यकता अनुसार अहिले देशले योग्य सक्षम डक्टर खोजेको छ, जसले रोगको डायग्नोसिस गर्न सकोस् र यसलाई राम्रो औषधि दिन सकोस्। त्यसकारण म भन्छु, यो अवस्थामा पानीको भ्याक्सिनले हुँदैन, के रोग हो त्यसको भ्याक्सिन लगाउन सक्ने डक्टरको आवश्यकता छ। सबैलाई संविधान दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना, धन्यवाद, जय नेपाल।